पेपरले खाँदैछ मासु सासु सब खान्छ है मैले अस्ति ढाटेको साग र पत्ता मात्रै खान्छ भनेर 20 केजी मासु हेरौँ है 20 केजी यति नै हुन्छ अलिक खाएर अलिक कम भयो तर छ मैले अस्ति दिइसकेँ तर हेर्नु मात्रै रमेलो Hello, what's up guys? Welcome back to my channel. Feri pani aisakyo main naya vlog lera guys haru. Aajako vlog chha hamro picnic vlog hai guys la. अनि म चाहिँ फाइनली मैले अघि मासु सबै खाइसकेर बसिसकेँ अगाएर है अब चाहिँ नाच्नु पर्ने छ यो चाहिँ कसको छोरी थाहा छैन मलाई बहिनी हो बिना बोली हेर्दैछ भन्ने यो अम्बरले खाँदैछ मासु सासु सब खान्छ है मैले अस्ति ढाँटेको साग र पत्ता मात्रै खान्छ भनेर कुशलले के बजाउँदैछौ ओहो के हो कुशलले बुनिया मासु अगाइसके यार सो गाइस यहाँ चाहिँ फाइनली अब यहाँ चाहिँ भनेको धन्दा धुने कार्यक्रम सुरु हुँदैछ यहाँ चाहिँ है आउनुहोस् है हजुरहरू पनि हाम्रो पिकनिकमा अहिले भर्खर आउँदा भइहाल्छ यतिको मजाले धन्दा धुने मान्छे कहाँ भेटाउँछ अनि गाजर यहाँ चाहिँ कति केजी भन्नु अब 20 केजी मासु हेरौँ है त्यहाँ 20 केजी यति नै हुन्छ अलिक खाएर अलिक कम भयो अब यहाँ चाहिँ अब फलमासु खोज्दैन हाम्रो दिदी यहाँ पुरै अब के गर्नु ब्रोइलर कुखुराको त फलमासु मात्रै हुन्छ मासु उब्रेर नि आम्मामा केटा आउँदा हुन्छ जोसँगै आउँदा हुन्छ मासु उब्रिरहेको छ यहाँ खाना आउँदा हुन्छ इन्भाइट फ्री हातियालमा ठ्याक्कै ल ग्राउन्ड छेउमै आउँदा हुन्छ केटा हो केटाकेटी सबैजना ल छोटा सोल्टी नि बाजे बोजू सबै नाति पनाति सबैलाई म इन्भाइट गरिसकेँ अँ यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ यसलाई चाहिँ जति क्यामरामा देखायो नि यो चाहिँ अलिकति खैरे आउँदो रहेछ यहाँ चाहिँ छ गाइजहरू यहाँ चाहिँ एउटा दुइटा तिनवटा पिकनिक छ है यहाँ चाहिँ है तिनवटा यहाँ चारवटा यहाँ कतिवटा कम्ती पनि पाँचवटा होला है गाइजहरू पाँचवटा पिकनिक छ यहाँ चाहिँ अब हामीसँग चाहिँ पाँचवटा पुग्यो है राम्री राम्रीहरू छ गाइज यहाँ चाहिँ राम्रो राम्रो केटीहरू छ मैले अघि दिइसकेँ तर बाउन्नीहरू धेरै सेरले बाउन्नीहरू त के हेर्नु हेर्नु मात्रै रमाइलो हुन्छ भित्रबाट पर गीत दामी बजाएको छ तर पनि नाचेको छैन किनभने अब त्यहाँ साह्रो साह्रो बोल्नु पऱ्यो त्यही नभए त यहाँ गाह्रो हुन्छ फेरि यहाँ छ भन्ने पिकनिकहरू यहाँ चलिरहेको छ है अब डेक पनि अब हाम्रो पनि डेक बजाउने पाली एकछिनमा आउँछ अनि त्यसपछि गएर बजाउने हो उपर नाच्दैछ त्यहाँ पर नाच्दैछ यहाँ उपर नाच्दैछ त्यहाँ किन नाच्दैछ भने अब हामी जस्तो जोस नाच्न सक्दैन नि त किनभने रायलिम भनेको रायलिम्बू हो होइन हामी जतिको पावर त कहाँ हुन्छ त यिनीहरूसँग उपर नाच्दैछ त केटीहरू है केटी आन्टी के भन्नु अब आन्टीहरू पनि हिरो जस्तै भएर आएको छ चिन्नै गाह्रो छेर कसलाई जिस्कम जिस्कम हुन्छ फेरि यहाँ चाहिँ अब यत्तिको भात खाने मान्छे नभए पनि तपाईँहरू फेरि गरिब हुनुहुन्छ फेरि चामल सकिरह नि अब त्यही त यहाँ चाहिँ शाकाहारी अरे यहाँ चाहिँ मांसाहारी अरे यहाँ चाहिँ हन्तकारी यहाँ चाहिँ नहन्तकारी हन्तकारी मान्छेले खान्छ नि त्यस्तो आमा भोरिएको भात हेर आम एक थाले पनि भ्याउँदैन के भन्नु सो गाइज अब यहाँ चाहिँ एउटा सानो कुरा के भन्दाखेरि अब यहाँ भात र मासु हसुल्ने मान्छेहरूले चाहिँ के भन्न चाहन्छ यो भ्लगमा सो गाइज अब देखाउँ न त उनीहरूलाई हेलो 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 सबैजनालाई अनि कतिको रमाइलो हुँदैछ त अब जस्तै अब मासु खानु दार्नु कस्तो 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 हुँदैछ अजीब जानवर है कितना भी खाए फूका ही रहता है गजब बेइज्जती है रेवतलाई गरिदिनु पऱ्यो अब गाइज अब यहाँ पुरै काम गर्ने खतरा मान्छे भेटाइसकेँ मैले अब आउँदैछ यहाँ पर आउँदैछ उपर आउँदैछ उपर उपर आयो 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 पक्कै आइगो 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 आमा मैले सानो बोकिरहेको छ नि त ओहो साथीभाइहरू हामी नाच्दैछौँ यहाँ हो
Tadi baru aja nacer, kami gol sok ini mani pasi nam dorso ke ekhopa. Allah beran duduk di sini saja. Yer nih, yer nih, yer nih. Kuatam, kuatam. Hai, mira nama Nita Begalimbu. Ya, ya bani. Kismis, video nih. Oh iya, woi, iPhone udah keluar ya? Oh kalau udah. Oke, guys, ready for dance, bro. Gana nak? Let's dance, bro. Let's dance. Nak ni masih masih saya nak berani. Bina bunuh. Saat itu baru alsi abah, kami kira kerja semuanya alsi abah blog start gara kerja mulai blog, start gara gay. Ya cie abah, kiki yang keliru, sudah nggak tahu, so bukan cam jadah sana. Asal kiki keliru timnya. Goti keliru su. Goti berkeliru. Bad boy. Ya cie tuh abah, kiki yang mudah sih ya. Kiki yang mario. Rumah lu kayak apa? Kiki guys, ya cie abah rumah lu kayak keliru. Terus abah mata keliru kayak keliru, abah tasya nggak malah keliru kayak keliru malah. Ya kan, justru soalnya jauh ya, abis itu kan, sam lagi rasa apa, garmi garmi saja, jauh jauh setiap setiap itu.